एडिशनल डकुमेन्ट्सहरू सबमिट गर्नुहोस् भनेर अस्ट्रेलियन हाई कमिसनले विद्यार्थीहरूलाई मेल गरेको तकरिबन एक हप्ता भइसकेको छ र भोलिदेखि विद्यार्थीहरूलाई डिसिजन दिने सम्भावना छ। एक हप्ताभित्रको समय दिएको त्यो इमेल पश्चात धेरै विद्यार्थीहरूले सबमिट गर्नुभयो, कतिपय विद्यार्थीहरूले चाहिँ विड्र गर्नुभएको छ र अब कसरी भिजा दिनेछ भन्ने विषयमा चासो छ र जसले लज गरेर डकुमेन्ट सबमिट गरेर बस्नु भएको छ, कतिपयले सक्नु भएको छैन र एज इट इज छोडिदिनु भएको छ, तर डिसिजन दिनुभन्दा अगाडि अस्ट्रेलियन हाई कमिसनले एकपटक तपाईँलाई कल गर्न सक्छ। म स्टुडेन्ट्सहरूलाई एसओपी पढेर बस्नको लागि र इनकेस तिनीहरूले कल गरे भने एसओपी हातमा लिएर तपाईँले पढेर चाहिँ नबोल्नु होला, तपाईँ चाहिँ कन्भर्सेसन गर्नु होला ताकि दे फिल कि तपाईँले एसओपीमा भएको कुरा जुन सबमिट गरिसक्नु भएको छ त्यो कुरा र तपाईँलाई कल गर्दा भनेको कुरा चाहिँ एउटै फिल गर्नेछन्। त्यसैले यो एउटा चान्स हो नेपाली विद्यार्थीहरूले अहिले अस्ट्रेलियाको लागि एप्लाई गरिरहनु भएको छैन र अस्ट्रेलियन हाई कमिसन नेपालको जुन उनीहरूको विद्यार्थीहरू लैजाने एउटा प्रमुख गन्तव्य स्थान थियो यो ध्वस्त होस् भन्ने पनि उनीहरूले चाहेका छैनन् र एकदमै धेरै विद्यार्थीहरू लान पनि चाहेका छैनन्। यो बिचमा उनीहरूलाई इलिजिबल लागेका विद्यार्थीहरू जसको मानौँ कि 15-16 लाख वा त्योभन्दा माथिको इन्कम डकुमेन्ट चाहिँ इन्कमको जुन सोर्सहरू यदि भ्यालिड देख्यो भने 20-22 देखाउँदा 4-5 लाखको भ्यालिड नदेखे भने त्यहाँ कल यो उनीहरूले कल गर्न सक्छन्। एसओपी सरेर नपढ्नु होला, तपाईँले मेन मेन कुराहरू एसओपीमा तपाईँले जुन स्पोन्सर्सको बारेमा, इन्कम सोर्सको बारेमा, तपाईँले आफ्नो एकाडेमिक हिस्ट्रीको बारेमा, कलेज वा युनिभर्सिटी जहाँ तपाईँले एप्लाई गर्नुभएको छ ती बारेमा चाहिँ तपाईँले सूक्ष्म अध्ययन गरेर पढेर बस्नु होला। र आइहाल्यो भने चाहिँ मलाई इन्टरभ्यू आयो र मैले चाहिँ बोल्न सकिनँ, मेरो भिजा रिजेक्ट भयो भन्ने स्थिति नहोस्, मैले यो चाहिँ अलिकति केही सम्भावना छ भनेर त्यो सम्भावनाबाट पनि केही त्यही सम्भावनालाई पनि सदुपयोग गरेर भिजा आउनु पनि सक्छ। त्यसैले लज गर्नु भएको विद्यार्थीले एसओपी पढ्नु होला, बोल्दाखेरि ढुक्कसँग बोल्नु होला र तपाईँहरू सकेसम्म डिसिजन आउँदैछ भने चाहिँ ट्राभल नगर्नु होला। एटलिस्ट तपाईँको 7 दिन भइसकेको छ, 90 दिन कटिसकेको छ, तपाईँलाई कल गर्न सक्छ र यो बिचमा तपाईँको बारेमा डिसिजन हुन सक्छ। मे गड ब्लेस यू। मास्टरको भिजा रेट कस्तो छ भनेर कमेन्ट गर्नुभएको छ। कम्पेरिटिभली मास्टर्सको भिजा रेट चाहिँ सधैँ हाइएस्ट नै हुन्छ, त्यहाँ धेरै कारणहरू छन्। एउटा कारण त युनिभर्सिटीले चाहिँ जिटी अप्रुभ गर्नुभन्दा अगाडि जिटीलाई पर्फेक्ट बनाउनको लागि एकदमै धेरै कसरत गरेको हुन्छ। तपाईँले केही कुराहरू एकदम कमजोरी गरेर पठाउनु भएको छ भने त्यसलाई चाहिँ ब्याक गराएर सुधार गर्नुपर्ने कुराहरू सुधार गराउँछ, एसओपी पनि सुधार गर्नु भए पर्ने भए सुधार गराउँछ र हाई कमिसनले चाहिँ जनरली युनिभर्सिटीलाई अलिकति बढी विश्वास पनि गरेको देखिन्छ, किनभने युनिभर्सिटीले सानोतिनो डकुमेन्ट लिने कुरा पनि भएन र युनिभर्सिटीले काम एकदम स्मुथली टाइम लिएर भए पनि राम्रो काम गरिरहेको देखिन्छ। अनि अर्को भनेको वर्ल्ड वाइड हेऱ्यौँ भने चाहिँ युनिभर्सिटीमा एप्लाई गर्ने विद्यार्थीहरूको सङ्ख्या कम पनि हुन्छ र त्यो कम भएको अवस्थामा के हुने भयो भने युनिभर्सिटीमा एप्लाई गरेका विद्यार्थीहरूलाई हाई कमिसनले हेर्ने दृष्टिकोण पनि के हुने भयो भन्दा फरक हुने भयो। जस्तो कलेजमा एउटै कलेजमा धेरै विद्यार्थीहरू 2000 विद्यार्थीको एप्लिकेसन अर्थात् तिनीहरूको लागि सिट छ तर 4000-5000 विद्यार्थीहरूले एप्लाई गरिरहेको अवस्था पनि हुनसक्छ, तर युनिभर्सिटीमा चाहिँ त्यस्तो हुँदैन। त्यही भएर युनिभर्सिटीको भिजा सक्सेस रेट चाहिँ अहिले पनि कम्पेरिटिभली हाइएस्ट छ। मैले चाहिँ युनिभर्सिटीकै भिजा रिजेक्ट भएको स्टुडेन्ट चाहिँ भेटेको छैन। कमेन्ट गर्नुभएकोमा धन्यवाद।